ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल भाद्र 21 गते मङ्गलबार, तदनुसार 6/9/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे दूरदर्शी विशाल बुद्धि बनेर सेवा गर, सत्य र झुटोको अन्तर सिद्ध गरेर बताऊ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे दूरदर्शी विशाल बुद्धि बनेर सेवा गर, सत्य र झुटोको अन्तर सिद्ध गरेर बताऊ। बाबा आज हामीलाई प्रश्न सोध्नुहुन्छ, महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ? महाभारतको अर्थ के हो? महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ? महाभारतको अर्थ के हो? उत्तरमा बाबा बताउनुहुन्छ, 1 नम्बरमा महाभारत अर्थात् अनेक धर्मको विनाश र एक धर्मको स्थापना। 2 नम्बर पोइन्टमा बाबा भन्नुहुन्छ, महाभारतको अर्थ नै हो पाण्डवहरूको विजय, कौरवहरूको पराजय। 3 नम्बरमा बाबा भन्नुहुन्छ, महाभारत लडाईँबाट सिद्ध हुन्छ। अवश्य भगवान पनि हुनुहुन्छ जसले रथमा बसेर ज्ञान सुनाउनु भयो। भगवानले अवश्य राजयोग सिकाइएको हुनुपर्छ जसबाट राजाई स्थापना भयो। महाभारत अर्थात् त्यसपछि सतयुगी राजाई स्थापना हुन्छ। तिमी बच्चाहरूले महाभारतको बारेमा राम्रोसँग सम्झाउन सक्छौ। बाबा यसरी हामीलाई महाभारतको अर्थ प्रश्न उत्तरमा सम्झाउँदै भन्नुहुन्छ कि महाभारत अर्थात् नै अनेक धर्मको विनाश र एक धर्मको स्थापना, साथै पाण्डवहरूको विजय र कौरवहरूको पराजय हो। बाबा भन्नुहुन्छ, महाभारत लडाईँले सिद्ध गर्छ कि अवश्य भगवान पनि हुनुहुन्छ जसले कुनै रथमा सवार गरेर, बाबा भन्नुहुन्छ, ज्ञानको अवश्य शङ्ख बजाउनु भएको थियो। यसरी बाबा भन्नुहुन्छ, भगवानले अवश्य राजयोग सिकाएको हुनुपर्छ जसबाट राजाई स्थापना भयो भन्ने सिद्ध हुन्छ। महाभारत अर्थात् नै त्यसपछि सतयुगी दुनियाँको स्थापना, साथै महाभारतको बारेमा बाबाले हामीलाई जुन सम्झाउनु भएको छ अरूलाई पनि यो सिद्ध गरेर सम्झाउनु छ। गीत छ आज, यही बहार है दुनिया को भूल जाने की। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई थाहा छ यति बेला महाभारतको दृश्य चलिरहेको छ। बाबाले सम्झाउनु भएको थियो, जसरी पिठोमा नुन हुन्छ त्यस्तै शास्त्रमा केही न केही सत्य छ, बाँकी त झुटो नै हुन्छ। महाभारतको समयमा विनाश त देखाउँछन्, युरोप पनि देखाउँछन्, मुसल मिसाइल त्यसबाट आविष्कार भए। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। यो त्यही यज्ञ चलिरहेको छ जबकि एक धर्मको स्थापना हुन्छ। यही अविनाशी रुद्र ज्ञान यज्ञबाट नै एक सत्य धर्मको स्थापना बाबाले गरिरहनु भएको छ। पाण्डवको विजय हुन्छ, हो पनि राजयोग देखाउँछन्। अर्जुनको रथमा अर्जुनलाई कृष्णले ज्ञान दिएको, यो पनि बुझेका छौ, राजयोगको ज्ञान दिएको छ। अवश्य भगवान आएर कस्तो ज्ञान दिनुभयो भन्दा भनिन्छ कि राजयोगको ज्ञान दिनुभएको छ। महाभारत लडाईँपछि अवश्य राजयोगद्वारा राजाई स्थापना भएको हो। यति बेला त राजाई छैन, फेरि स्थापना हुनुपर्छ। महाभारतको नाटक पनि बन्छ, विज्ञापन निस्किरहेको छ, महाभारत चलचित्र बनेको छ, आएर हेर्नुहोस्। अब तिमी बच्चाहरूलाई थाहा छ, बाबाले तिमीलाई सबै सत्य बताउनुहुन्छ। उनीहरूले त नाटक आदि सबै झुटो नै बनाउँछन्। महाभारतको नाटक सेवाको ख्यालले हेर्नुपर्छ। उनीहरूले के बनाउँछन्? अवश्य ज्ञानको जुन रहस्य रहेको छ त्यसमा लुकेको, त्यसलाई
खोज्नको लागि अवश्य बाबन्छ सेवाको ख्याल राखेर हेर्नु छ उनीहरूले के बनाउँछन्, फेरि त्यसमा हामीले के सम्झाउन सक्छौँ। सेवाको लागि विचार सागर मन्थन गर्नुपर्छ। तर बच्चाहरूको यति विशाल बुद्धि भएको छैन। जसले नाटक बनाए उनलाई गएर सम्झाउनु पर्छ। वास्तवमा सत्य के हो, झुटो के हो? तपाईहरूले जुन महाभारत लडाईँ देखाउनु भएको छ त्यसको तिथि मिति हुनुपर्छ। लडाईँ कहिले लागेको थियो, जसरी कणकणमा भगवानको नाटक बनाइएको छ त्यसलाई गएर हेर्नुपर्छ के देखाउँछन्। तिमी बच्चाहरू बडो दूरदर्शी विशाल बुद्धि हुनुपर्छ। वास्तवमा सत्य के हो त्यसको पर्चा छपाउनु पर्छ। सत्य त त्यही हो जो प्र्याक्टिकलमा चलिरहेको छ। बाबा भन्नुहुन्छ सत्य त यही नै हो जो प्र्याक्टिकलमा चलिरहेको छ र बाबाले जुन कुरा बताइरहनु भएको छ। नाटक सबै झुटा कसरी हुन् त्यो आएर बुझ्नुहोस्। यो बुझेमा हामी सचखण्डको मालिक बन्न सक्छौँ। ईश्वरबाट वर्षा लिन सक्छौँ। सेवाको यस्तो यस्तो ख्याल आउनुपर्छ। सर्वदयाहरूसँग पनि कसैले भेट्छन्, तर त्यसमा पनि बडो विशाल बुद्धि हुनुपर्छ। उनलाई सम्झाउनु छ सर्व अर्थात् सारा सृष्टिमाथि दया गर्नु। त्यो त ब्लिसफुल एउटै बाबा हुनुहुन्छ। सबैप्रति दया राख्नेवाला सर्वधर्मको आत्माको पिता त एकै बाबा हुनुहुन्छ। उहाँले नै सबैमाथि दया गर्नुहुन्छ। आजभन्दा 5000 वर्ष पहिले यहाँ स्वर्ग थियो, सबै सुखी थिए। अहिले कलियुगको अन्त्यमा यति दुःख छ, भ्रष्टाचार छ। कहाँ सुख त्यो दुनियाँमा थियो भने कहाँ अहिले कलियुग अन्त्यमा दुःख अनेक भ्रष्टाचार धेरै छ। बाबा भन्नुहुन्छ सारा दुनियाँमा दया त एक बेहदको बाबाले नै गर्नुहुन्छ। अवश्य हामीले जान्दछौँ, त्यसैले त बताउँछौँ। सर्वदया यसमा सारा दुनियाँको कुरा छ। अब भगवानले कसरी सबैमाथि दया गर्नुहुन्छ त्यो आएर बुझ्नुहोस्। अहिले कलियुगको अन्त्य हो। महाभारत लडाईँ पनि छ। अवश्य कोही छ जसले पति दुनियाँलाई पावन बनाउँछ। त्यसैले सर्व आत्माहरूको ब्लिसफुल उहाँ हुनुभयो। यसमा ज्ञानको बुद्धि धेरै राम्रो हुनुपर्छ। बाबा भन्नुहुन्छ कि बाबाले जुन कल्याणको भावना राखेर आएर यस धरामा हरेक आत्माप्रति दयाको भाव राख्नुहुन्छ, ज्ञान दिनुहुन्छ भने अवश्य ज्ञानको बुद्धि पनि धेरै राम्रो हुनुपर्छ। बाबा भन्नुहुन्छ बाबाको पासमा त समाचार आउँछन्। हामीले सर्वदया लिडरसँग भेट्छौँ, तर भेट्नेहरू धेरै विशाल बुद्धि हुनुपर्छ। बाबाले देख्नुभयो कसैले पनि विशाल बुद्धिको कुरा गरेनन्। पहिला त उनलाई बताउनुपर्छ सारा दुनियाँमा दुःख अशान्ति छ। यो दुःखधाम हो, त्यसैले अवश्य पहिले सुखधाम शान्तिधाम थियो। बच्चाहरूले यो पनि उनलाई बताएनन्। भारतवर्षको धेरै महिमा गर्नुपर्छ। ठिक छ, यस्तो बनाउनेवाला को हुनुहुन्छ? हामीले त सबैमाथि दया गर्न सक्दैनौँ। उहाँ त एउटै ईश्वर हुनुहुन्छ जसलाई सबैले भुलेका थियौँ। अवश्य पनि एक बाबा नै हुनुहुन्छ, एक ईश्वर सत्य पिता परमात्मा जसलाई हामी सबै बच्चाहरूले भुलेका थियौँ भने अहिले ज्ञान प्राप्त गरेर बाबालाई फेरि पनि याद गरिरहन्छौँ। उहाँले स्वयं आफ्नो कार्य गरिरहनु भएको छ। हो, यो पनि राम्रो हो जसले दुखीहरूलाई केही न केही दिन्छन्। उनीहरूसँग भेट्नु पनि पर्छ एकान्तमा।
बाबा भन्नुहुन्छ दुनियाँमा अनेक आत्माहरू छन् जो दुःखी आत्माहरूलाई केही न केही सुख प्रदान गर्ने सेवा प्रदान गरिरहेको हुन्छ, पुरुषार्थ गरिरहेको हुन्छ, मेहनत गर्छन्। अवश्य उनीहरूको पनि कल्याण गर्नु छ, उनीहरूलाई पनि बोलाएर भेटेर ज्ञान दिनु छ भन्नुहुन्छ बाबा बेहदको सेवाको बारेमा। महाभारतको जो नाटक बनाएका छन् त्यसमा सत्य र झुटोको तुलना राखेर पर्चा बनाउनु पर्छ। दुनियाँ कसरी कौडीबाट हिरा जस्तो बन्छ त्यो आएर बुझ्नुहोस्। जब महाभारत लडाईँ भयो त्यति बेला बाबा पनि हुनुहुन्थ्यो, उहाँबाट वर्षा मिल्छ। कृष्णलाई त कसैले बाबा भन्न सक्दैन। मनुष्यले गॉड फादर भनेर पुकार्छन् भने निराकारलाई नै याद गर्छन्। अवश्य पनि दुनियाँमा हे परमपिता परमात्मा भन्छन्, गॉड फादर भन्छन् भने निराकारतर्फ नै हरेकको बुद्धि जान्छ। तिमी बच्चाहरूलाई सारा दिन यही ख्याल रहनुपर्छ, कसरी सेवा गरौँ, विचार सागर मन्थन गर्नुपर्छ, कसरी अरूलाई जगाउँ, काँडालाई फूल बनाउनुपर्छ, शमशानमा गएर सर्भिस गर्नुपर्छ। बच्चाहरूले जान्दछन् तर धेरै थाक्छन्। बाबा भन्नुहुन्छ बच्चाहरू जान्छन् तर धेरै थाक्छन्, देख्छन् यति सम्झाउँछौँ तै पनि सुन्दैनन्, अरे बुझुन् पनि कसरी। बाबा भन्नुहुन्छ कि बच्चाहरूले सर्भिस त गर्छन्, सेवा गर्छन्, तर धेरै थाक्ने गर्छन्। अर्थात् रिजल्ट जब कम आउँछ, सफलता जब कम मिलेको अनुभव हुन्छ भने बच्चाहरूलाई थकाइ लाग्छ। तर बाबा भन्नुहुन्छ अरे बुझुन् पनि कसरी। बाबाले उदाहरण दिनुहुन्छ, भेडाले के बुझ्छ, छ त धेरै सहज ज्ञान, सर्वोच्च हुनुहुन्छ भगवान, फेरि देवताहरू। यो वर्णको रहस्य पनि धेरै सहज छ। ब्राह्मण चोटी हो सबैभन्दा उच्च, तिमी देवता हुँदा त्यति महिमा हुँदैन, यति बेला तिम्रो महिमा धेरै छ। बाबा भन्छ देवता हुँदाखेरि पनि जुन महिमा प्राप्त हुँदैन, अर्थात् त्यहाँ कुनै मूल्य हुँदैन, हरेक आत्मदेव समान हुन्छन् अवश्य पनि। तर अहिलेको समयमा जुन ज्ञान मिलेको छ यो पति दुनियाँमा रहे तापनि त्यसको मूल्य त्यो ज्ञानको रहेको छ र त्यो महिमाको पनि छ। त्यसैले बाबा भन्छ स्वयं भगवानले नै आएर हाम्रो महिमा गायन गर्नुहुन्छ भने यति बेला तिम्रो महिमा धेरै छ। शक्तिहरूको कति धेरै मेला लाग्छ, लक्ष्मीको मेला लाग्दैन। उनको केवल दीपावलीको दिन आह्वान गर्छन्। द्वापर युगदेखि नै देवी देवताहरूको गायन हुन सुरु भयो। यसरी शक्तिहरूको पनि मेला लाग्छ, लक्ष्मीको पनि बाबा भन्नुहुन्छ आह्वान अवश्य गर्छन्, तर मेला भने लाग्दैन। मेला सधैँ जगत अम्बाको लाग्छ। तिमीलाई थाहा छ जगत अम्बा को हुन्, लक्ष्मी को हुन्। लक्ष्मीको पूजा किन हुन्छ? अहिले सबै कहाँ छन्? लक्ष्मी त सत्य युगमा थिइन्, अहिले उनको आत्मा कहाँ छ? तिमीलाई थाहा छ लक्ष्मीले 84 जन्म भोगेर अहिले सङ्गममा जगत अम्बा बनेकी छन्। एडप्ट गरेर फेरि उनको नाम परिवर्तन गरिन्छ। धेरै बच्चाहरूले भन्छन् हामीलाई बाबाले एडप्ट गर्नुभएको हो, हाम्रो नाम किन परिवर्तन हुँदैन? बाबा भन्नुहुन्छ के गरौँ, नाम परिवर्तन गरिदिउँ तर नामको बदनाम गरिदिन्छन्। नाम पनि धेरै फर्स्ट क्लास मिलेका थिए, तिमी प्रजापिता ब्रह्मा कुमार कुमारी कहलाउँछौ। हुन त शरीर निर्वाहको लागि धन्दा आदिमा त्यो नाम चलाउनु पर्छ। तिमीले त भन्छौ मेरो अब यो नाम हो, फेरि पनि ठेगाना घरको दिनुपर्छ। बुद्धिमा छ हामी ब्रह्मा कुमार कुमारी हौँ, यहाँ बसेका छौँ। साथमा शिव बाबा ब्रह्मा बाबा हुनुहुन्छ। त्यहाँ बाहिर मित्र सम्बन्धीहरूलाई देख्यो भने त्यो नाम याद आउँछ। यहाँ बाबाको सम्मुखमा हुँदा, शिव बाबा ब्रह्मा बाबाको साथमा हुँदाखेरि
अनुभव हुन्छ कि हामी साँच्चैकै ब्रह्मा कुमार कुमारी हौँ भनेर। फेरि दुनियाँको त्यो सबै मित्र सम्बन्धी नाम रूपलाई बिर्सिन्छौँ भने फेरि बाहिर जान्छौँ भने मित्र सम्बन्धीहरूलाई जब देख्छौँ भने फेरि त्यो नाम याद आउँछ। त्यो नाम पनि लेख्नुपर्छ, नत्र बुझ्न पनि सक्दैनन्। गृहस्थ व्यवहारमा जानाले फेरि भुल्छन्। त्यसमा रहेर आफूलाई शिववंशी निश्चय गरेर त्यस यादमा रहनुपर्छ। मेहनत छ, त्यसैले बाबा लेख्नुहुन्छ चार्ट राख। अवश्य मेहनत लाग्छ पुरुषार्थमा, त्यसैले बाबा भन्नुहुन्छ आफ्नो पुरुषार्थको चार्ट राख। लौकिक सम्बन्धी भएर पनि पारलौकिकलाई याद गर्दै गर, यसमा मेहनत छ। यो नयाँ कुरा हो नि। महाभारत नाटकमा रथ पनि त देखाउँछन्, संस्कृत श्लोक पनि अवश्य भन्छन्। हेर्नुपर्छ के बताउँछन्, फेरि त्यसमा पनि लेख्नुपर्छ। सेवाको ख्याल रहनुपर्छ। जुन विस्तारमा भनिएको छ शास्त्रमा, त्यही कुरा उल्लेख गरेर जुन नाटक आदि बनाउँछन्, त्यो सबै हेर्दाखेरि पनि सेवाको नै ख्याल रहोस्। बाबा भन्नुहुन्छ त्यसबाट ज्ञानको पोइन्टहरू निकाल्नुपर्छ, लेख्नुपर्छ, परिचय दिनु छ। यी कुरा जान्नाले तिमीलाई सच्चा महाभारत लडाइँको ज्ञान मिल्छ। बाबाले केही नयाँ सुन्नुभयो भने ख्याल चल्छ नि। तिमीले त जानेका छौ यी साना साना मठ पन्थ पछाडि निस्कन्छन्। वृक्षको आयु पुरा भएपछि सारा वृक्ष नै सुक्छ। त्यसैले यी सबै जति पनि धर्मवाला छन् ती कुनै सत्ययुगमा आउनेवाला होइनन्। बाँकी जो कन्भर्ट भएका छन् उनीहरू कहीँ न कहीँबाट निस्कन्छन्। देवी देवता धर्मको आत्माहरू जो अन्य धर्ममा कन्भर्ट भएका छन् भने अवश्य कहीँ न कहीँबाट, देश विदेशबाट निस्कन्छन्, आउनेछन्, बाबाको ज्ञानलाई धारण गर्नेछन्। जति जसको तकदिरमा छ त्यति लिन्छन्। स्वयंले बुझेर फेरि अरूलाई बुझाउनु पर्छ। प्रजा बनाएनन्, धेरैको कल्याण गरेनन् भने के वर्षा मिल्छ। बाबा भन्नुहुन्छ अवश्य सेवा गर्नु छ, सेवाबाट नै आफ्नो उच्च भाग्य बनाउनु छ। यदि प्रजा नै बनाउँदैनौँ अरूलाई ज्ञान सुनाएर, अथवा धेरैको कल्याण नै गर्दैनौँ भने वर्षा कसरी मिल्छ। बाबा भन्नुहुन्छ कसैको चेहराबाट नै थाहा हुन्छ यिनलाई ज्ञान राम्रो लागेको छ। कुरा दिलमा लाग्यो भने शिर हल्लाइरहन्छन्, नत्र यताउता हेरिरहन्छन्। बाबा जाँच पनि गर्नुहुन्छ, यो नालायक छ वा लायक छ। उहाँ त बेहदका बाबा हुनुहुन्छ नि। यी दादाले पनि सम्झन्छन् नि। यिनी कुनै बुद्धु त होइनन्। बाबाले कहिलेकाहीँ भनी पनि दिनुहुन्छ, ठिक छ यिनलाई बुद्धु सम्झ। तिमीलाई शिव बाबाले नै सुनाउनुहुन्छ, मुरली चलाउनुहुन्छ। त्यसैले कयौँले यस्तो सम्झन्छन् यिनले कहाँ केही जानेका छन् र। यी त हामी जस्तै यात्रु हुन्। आफ्नो अहङ्कार आउँछ। यसरी कति बच्चाहरूलाई अहङ्कार आउँछ कि ब्रह्मा र हामीमा के फरक छ र, हामी समान, उनी पनि त पुरुषार्थी हुन् भनेर। बाबा भन्नुहुन्छ सम्झन्छन् हामीले त सेवा गर्छौँ, हामी त उनी भन्दा पनि अघि छौँ। यस्तो भन्छन्, ती दूरदर्शी छैनन्। बाबाको त यो युक्ति हो, बच्चाहरूले शिव बाबालाई याद गरून्। ज्ञानको सागर शिव बाबा हुनुहुन्छ, न कि ब्रह्मा भनेर। बाबाले त यसरी ज्ञानको पोइन्टहरू हामीलाई बताउनुहुन्छ कि बच्चाहरूले शिव बाबालाई नै याद गरून् भनेर। तर यो होइन कि ब्रह्मा बाबालाई सम्मान नगर्नु। बाबा भन्नुहुन्छ याद गर्नाले नै तिमी बच्चाहरूले विकर्म विनाश गर्छौ। यसमा देह अभिमानको त कुरा छैन।
मानौ शिव बाबाले समाचार सुन्नुभयो, उहाँले नै तिमीलाई डाइरेक्सन दिनुहुन्छ। यस्तो यस्तो सेवा गर, विचार सागर मन्थन गर। सन्यासी आदि पछि गएर धेरै निस्कनेछन्, बुझ्नेछन् यिनीहरूलाई पढाउने अवश्य परमपिता परमात्मा हुनुहुन्छ, कृष्ण त हुन सक्दैनन्। सन्यासीहरू जसले कृष्णलाई भगवान सम्झिरहेका छन् उनीहरू पनि पछि आउनेछन्, धेरै निस्कनेछन्, बुझ्नेछन्। बाबा भन्नुहुन्छ कि सम्पूर्ण आत्माहरूलाई पढाउनेवाला त स्वयं परमपिता परमात्मा हुनुहुन्छ, राजयोगको शिक्षा दिनेवाला भनेर। तिमीले सिद्ध गरिदिनेछौ, बुझ्न सक्छन् सत्य के हो, गलत के हो। गलतमा कसले लिएर जान्छ, सत्यमा कसले लिएर जान्छ, यो कुरा तिमीले अहिले बुझेका छौ। यो कसैलाई थाहा कहाँ छ र? रावण राज्य द्वापरदेखि सुरु भएको हो, जो चल्दै आइरहेको छ। रावणको चित्रमा पनि सम्झाउनु पर्छ, यो कहिले सुरु भएको हो, मिति राख्नुपर्छ। यो रावण सबैभन्दा पुरानो दुश्मन हो। यसमाथि विजय प्राप्त गरेपछि तिमी जगतजित बन्न सक्छौ। बाबा भन्छ रावण नै हरेक आत्माहरूको सबैभन्दा ठुलो दुश्मन हो, जसमाथि जित प्राप्त गर्दा नै हामी जगतजित बन्न सक्छौँ। बाबाले सेवाका अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ, डाइरेक्सन मिलिरहन्छन्। यस्ता यस्ता कुरा पर्चामा लेखेर खुब बाँड। अरू अरू पोइन्टहरू मिल्दै जान्छन् तीर लगाउनको लागि। यसरी बाबाले दिनानुदिन हामीलाई नयाँ नयाँ युक्तिहरू बताउँदै जानुहुन्छ, कसरी नयाँ आत्माहरूलाई ज्ञान दिने र उनीहरूलाई ज्ञानको तीर लगाउन सक्छौँ। बाबा भन्नुहुन्छ आजकल नाटक हेर्न त धेरै जान्छन्, पतित बन्नु यो गन्दगी हो नि। सबै पतित छन्, पावन बनेर फेरि पतित बन्छन्। बाबा भन्नुहुन्छ कालो मुख गर्यो, यस्ता त धेरै छन्। बाबाले त बुझिहाल्नुहुन्छ यिनमा के ताकत छ मायामाथि विजय पाउने। बाबासँग सोध्छन् विवाह गरौँ, बाबाले त बुझ्नुहुन्छ यिनको दिल छ। बाबा भन्नुहुन्छ स्वयं मालिक हौ, चाहे नर्कमा जाऊ चाहे क्षीर सागरमा जाऊ, लक्ष्य धेरै उच्च छ। बाबाले अवश्य हामीलाई ज्ञान पनि दिनुभएको छ र ज्ञानद्वारा प्राप्त गर्नुपर्ने लक्ष्य पनि बताउनु भएको छ भने चाहे आत्मा नर्कमा जाउँ चाहे क्षीर सागर स्वर्गमा जाउँ, हामी नै स्वयं हाम्रो मालिक हौँ, हामीले नै त्यो प्राप्त गर्नेछौँ। काम विकार कुनै कम कहाँ छ र? धेरै मुस्किल छ। सन्यासीले त घरबार छोडेर जान्छन्, तिमीले त गृहस्थ व्यवहारमा रहँदै बाबासँग योग लगाएर पुरा वर्षा लिनु छ, धेरै मेहनत गर्नुपर्छ। उच्च वर्षाको प्राप्ति गर्नको लागि अवश्य मेहनत पनि उच्च गर्नु छ। बाबा हुनुहुन्छ प्राप्ति पनि धेरै छ। सन्यासी पवित्र बन्छन्, त्यसैले ठुला ठुला राष्ट्रपति आदि पनि गएर उनलाई ढोग्छन्। फरक हेर पतित र पावनको। मेहनतबाट मनुष्य एमपी आदि बन्छन्, सारा पुरुषार्थमा आधारित छ। भन्छन् नि कि पुरुषार्थ ठुलो वा प्रारब्ध ठुलो? पुरुषार्थ नै ठुलो भनिन्छ, प्रारब्ध नै पुरुषार्थको आधारमा मिल्नुको कारण बाबा भन्नुहुन्छ पुरुषार्थ नै ठुलो हो। पुरुषार्थबाट नै प्रारब्ध बन्छ नि। कसैले फेरि सम्झन्छन् प्रारब्धमा छ भने पुरुषार्थ गरौँला। कति बच्चाहरूले भन्ने गर्छन् कि भाग्यमा छ भने पुरुषार्थ गरौँला बाबा, पाउनु छ भने गरिहालिन्छ नि भन्छन्। ड्रामाले गराउँछ भन्ने गर्छन्, यस्तो सम्झेर बस्छन्। पहिला मुख्य कुरा हो नै बाबाको परिचय दिनु। धेरै कुरामा समय व्यर्थ गुमाउनु हुँदैन। एक पोइन्टलाई बुझेपछि लेखाउनु पर्छ, मैले अवश्य यो कुरा सम्झिन्छु। बाबालाई जान्नु सिवाय अरू केही पनि सम्झँदैनन्। पहिलो कुरा नै यो समात्नु पर्छ। मान्दैनन् भने
जाउन् आफ्नो बाटो ल्याऊ। बाबा भन्नुहुन्छ तिमीले भन्छौ नि निराकार बाबा सबैका बाबा हुनुहुन्छ, त्यसैले लेख भगवान एक हुनुहुन्छ, बाँकी सबै उहाँको रचना हुन्। अब बताऊ गीताका भगवान को हुनुहुन्छ? भन्छन् उहाँ त निराकार हुनुहुन्छ। उहाँले गीता कसरी सुनाउनु भयो होला? फेरि बताउनु छ प्रजापितासँग के सम्बन्ध छ? प्रजापिता ब्रह्माद्वारा त मनुष्य सृष्टि रचिन्छ, शूद्रबाट एडप्ट गरेर ब्राह्मण बनाउँछन्। यो लेखाएर फेरि ठेगाना लिनुपर्छ। त्यसरी बाबा भन्नुहुन्छ ज्ञानलाई पक्का गराएर उनीहरूलाई लेखाएर फेरि ठेगाना लिनुपर्छ। फेरि 10-15 दिनपछि पत्र लेख्नुपर्छ। पहिले त बाबाको परिचय दिएर खुसीमा ल्याउनुपर्छ। लेख अवश्य बेहदका बाबाबाट वर्षा मिल्छ। यी ब्रह्मा कुमार कुमारीले सुखधाम शान्तिधामको बाटो बताउँछन्। लेखाउनु पर्छ, फेरि भेटघाट गरिरहनुपर्छ। बाबा भन्नुहुन्छ उनीहरूलाई यो ज्ञान सम्झाएर पक्का गराएर लेखाउनु पनि पर्छ, फेरि बिचबिचमा भेटघाट पनि गरिरहनुहोस्। यति मेहनत होस् तब सेवा भनिन्छ। जब मेहनत गर्छौँ यसरी भने तब नै वारिस बच्चाहरू बाबाको निस्किन सक्छ। यसलाई नै बाबा भन्नुहुन्छ सेवा। अरूको कल्याण गर्नको लागि निन्द्रा पनि टुट्नुपर्छ। शिव बाबालाई पनि पुकार गरी गरी बाबाको निन्द्रा नै टुटाइदियो नि। त्यसैले आउनुभयो। बच्चाहरूले पनि मेहनत गर्नुपर्छ। प्रदर्शनी वा प्रोजेक्टरमा पनि पहिला यस पोइन्टमा सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ प्रोजेक्टरको माध्यमद्वारा प्रदर्शनीबाट पनि यस पोइन्टमा मुख्य सम्झाउनु छ कि बाबा एक हामी बच्चाहरूको निराकार पिता हुनुहुन्छ भनेर। बाबा भन्नुहुन्छ अच्छा मिठी मिठी सिक्लेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ सेवाको लागि विचार सागर मन्थन गर्नु छ, थाक्नु हुँदैन, धेरैको कल्याणको युक्ति रच्नु छ। बाबा भन्नुहुन्छ कि सेवाको लागि विचार सागर मन्थन गर्नु छ, कहिले पनि यसमा थाक्नु हुँदैन, साथै धेरैको कल्याणको लागि युक्ति रच्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ लौकिकको बीचमा रहेर पनि पारलौकिक बाबालाई याद गर्नु छ। श्रेष्ठ पुरुषार्थद्वारा आफ्नो प्रारब्ध उच्च बनाउनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ कि लौकिक परिवारको बीचमा रहेर पनि एक पारलौकिक मातपिता परमात्मालाई नै याद गर्नु छ। श्रेष्ठ पुरुषार्थ आफ्नो उच्चभन्दा उच्च बनाएर बाबा हुन्छ त्यसद्वारा आफ्नो प्रारब्ध उच्च बनाउनु छ। पुरुषार्थ नै मुख्य कुरा बाबाले आज हामीलाई बताउनु भयो। वरदान बाबा आज हामीलाई दिनुहुन्छ एक बल एक भरोसा राखेर हलचलको परिस्थितिमा एक रस रहने सर्वशक्ति सम्पन्न भाव। एक बल एक भरोसा राखेर हलचलको परिस्थितिमा एक रस रहने सर्वशक्ति सम्पन्न भाव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ एक बल एक भरोसामा रहने आत्मा सदा एक रस स्थितिमा स्थित हुन्छ। एक रस स्थिति अर्थात् सदा अचल हलचल होइन। बाबा भन्नुहुन्छ कि जो बच्चा एक बल एक भरोसामा रहने गर्छ उनैको अवस्था स्थिति सदा एक रस रहने गर्छ। एक रस स्थिति अर्थात् नै सदा अचल र हलचल कुनै पनि नहोस्। बाबा भन्नुहुन्छ एक बाबाद्वारा सर्वशक्ति प्राप्त गरेर सर्वशक्ति सम्पन्न रहने आत्मा जस्तो सुकै हलचलको परिस्थितिमा पनि अचल रहन सक्छ। एक रस स्थितिको अर्थ नै हो एकद्वारा सर्व सम्बन्ध सर्व प्राप्तिको रसको अनुभव गर्नु। एक रस स्थितिको अर्थ बाबा सम्झाउनुहुन्छ कि एकद्वारा नै सर्व सम्बन्धको अनुभव गर्नु साथै सर्व प्राप्तिको रसको
अनुभव गर्नु। उसलाई अरू कुनै पनि सम्बन्धले आफूतिर आकर्षित गर्न सक्दैन। यस्तो आत्मालाई अरू कुनै पनि सम्बन्धले आफूतर्फ आकर्षित कहिल्यै गर्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, बेहद सेवाको श्रेष्ठ वृत्ति राख्नु नै विश्व कल्याणकारी बन्नु हो। बेहद सेवाको जब श्रेष्ठ वृत्ति धारण गर्छौँ भने तब नै भनिन्छ विश्व कल्याणकारी आत्मा। ओम शान्ति।